शुक्रबारको दिउँसो एकहोरो शङ्क फुक्दै टाउकोमा सेता कपडा पहिरेका केही युवाहरूले एक शवको यात्रा गरे त्यो शवले न्यु रोड पार्क भद्रकाली हुँदै सिंहदरबार अगाडिसम्मको यात्रा गर्यो हेर्दा मलामी जस्तै देखिएका युवाहरूको यो समूहले सेतो कपडा शरीरमा बेरेर एकहोरो शङ्ख बजाउँदै प्रतीकात्मक रूपमा संसद विघटन गर्ने प्रतिगमनको मलामी दिएका हुन् काठमाडौँमा क्रियाशील नागरिकहरूले महिला हिंसा बलात्कार एवं प्रतिगमन विरुद्ध मार्च पास सहितको प्रदर्शन गरेका हुन् पछिल्लो समय बलात्कारका घटना बढ्दै गएको र सरकारले दोषीलाई कारबाही गर्नुको साटो संरक्षण गरेको उनीहरूको आरोप छ सरकारले गरेको प्रतिगमनलाई सच्याउन आफूहरू अग्रपन्थीमा आएको उनीहरूको भनाइ छ सम्झना पनि क्यामेरामा सञ्जय घिमिरेको साथमा उत्तर कुमार साहु काठमाडौँ